Hello everyone and welcome to our channel 361 Physics, and this is our first video related with equations of motion and Newton's law of motions and many more things. Okay, so let us begin with some fundamental things which we require to solve different MCQ. So before proceeding to solve the MCQ, let us recall something. So as we know that there are three laws of motion given by the Newton, and first law is related with the inertia, yeah, and this is second law, and this law is known as the quantitative law, because from this law we can find out the value of force, acceleration, and um, many things like this is momentum. So we can use this law or this formulation to find out this parameter. That's why this second law of motion is known as quantitative law. Okay, so second law of motion लाई generally quantitative law भनिन्छ. किन quantitative law भनेको भन्दाखेरि क्वान्टिटी हामी निकाल्न सक्छौँ. क्वान्टिटी मिन्स कति फोर्स लाग्छ, कति एक्सलेसन प्रोड्युस हुन्छ, कति मोमेन्टम हुन्छ भन्ने कुरा हामी निकाल्न सक्छौँ. And from this second law we can say that force is equal to the rate of change of momentum. And on further elaborating this formula, we can get this particular relation: force is equal to the product of mass and acceleration. है, यसरी हामीले निकाल्न सक्छौँ यो फर्मुलाहरू, र यो धेरै इम्पोर्टेन्ट फर्मुला हो. त्यसै गरी थर्ड ल पढ्नुपर्छ. थर्ड लले चाहिँ बेसिकली के भन्छ भन्दाखेरि थर्ड लले जेनरली डाइरेक्सन अफ फोर्सलाई इन्टरप्रेट गर्छ जस्तो सम्झिन सकिन्छ. किनभने जति फोर्स अप्लाई गरिन्छ एउटा पर्टिकुलर डिरेक्सन एउटा पर्टिकुलर अब्जेक्टमा, त्यो अब्जेक्टले पनि त्यति नै तर अपोजिट डिरेक्सनमा फोर्स अप्लाई गर्छ र एक्सर्ट गर्छ. त्यसैले हामीले त्यसलाई पनि क्वान्टिटेटिभ ल भित्रै राख्छौँ. त्यसैले हामीले बुझ्नु के पर्छ भने फर्स्ट ल क्वालिटेटिभ ल एज वेल एज थर्ड ललाई पनि क्वालिटेटिभ ल भन्न सकिन्छ, बट सेकेन्ड ललाई हामी के भन्छौँ क्वान्टिटेटिभ ल. ओके, नेक्स्ट टर्म इज इम्पल्स. है, इम्पल्स जेनरली के हुन्छ भन्दाखेरि कुनै पनि अब्जेक्ट सपोज गरौँ कि कुनै अब्जेक्ट एउटा सर्फेसमा स्ट्राइक भयो भने यो सर्फेसमा स्ट्राइक हुँदाखेरि यसमा लाग्ने, यो सर्फेसले लगाउने जुन फोर्स हुन्छ त्यो फोर्स के कति भन्ने कुरा क्याल्कुलेट गर्नु छ भने त्यसलाई हामी भन्छौँ जेनरल इम्पल्स. यो भनेको सर्ट ड्युरेसनको फोर्स भन्न सकिन्छ. सो इम्पल्स जेनरली एक्सप्रेसन, म्याथमेटिकल एक्सप्रेसनको फर्ममा चाहिँ हामी के भन्न सक्छौँ भने इम्पल्स चाहिँ प्रोडक्ट अफ एभरेज फोर्स एक्टिङ अन अ बडी एन्ड टाइम एल्याप्सको प्रोडक्ट हो. र यसलाई हामीले अर्को फर्ममा लेख्दाखेरि यो चाहिँ फाइनल मोमेन्टम एन्ड इनिसियल मोमेन्टमको डिफरेन्सले दिन्छ. ठिक छ. सो यो इम्पल्सको बारेमा केही कुराहरू हामीले रिकल गऱ्यौँ. र त्यसै गरी अर्को कुरा के बुझ्नुपर्छ भने यदि हामीले कुनै एउटा ग्राफ दिएको छ है, र त्यो ग्राफ सपोज कुनै वेमा, लाइक यहाँ पर्टिकुलर वे मैले देखाएको छुइनँ, यहाँ जस्तो यस्तो खालको केही ग्राफहरू दिएको छ भने सपोज है यो कुनै रेगुलर टाइपकै ग्राफ छ एक्जाम्पललाई मान्ने हो भने यसलाई अलिकति रेगुलर टाइपकै बनाउँछु. सो यसलाई मैले यसरी यतातिर फोर्स यतातिर टाइम फ्रेम दिएको छ र यस्तो समहाउ दिएको छ भने ट्रायङ्गुलर फर्मको दिएको छ भने यो एरिया अफ दिस ट्रायङ्गल, यो एरिया ट्रायङ्गलको एरियाले हामीलाई दिन सक्छ इम्पल्स दिन सक्छ. यसरी बुझ्ने. एभरेज फोर्स हामीलाई वाइ एक्सिसतिर दिएको छ एन्ड टाइम एक्स एक्सिसमा दिएको छ भने यो कर्भको भित्र रहेको जति पनि सर्फेस एरिया हुन्छ त्यसले हामीलाई जेनरली इम्पल्स दिन्छ. है, यो जस्ट यो रिकल गर्दैछु, त्यसले मैले अलिकति यसलाई क्विकली लग्न खोजिरहेको छु. त्यस पछाडि हामी फर्दर डिस्कसनमा जान्छौँ एकदमै इम्पोर्टेन्ट पार्टमा, मोसन इन अ लिफ्ट. जस्तो हामीलाई के पढेको छौँ भने क्लास 7 मा पढाइ हुन्छ. सपोज एउटा लिफ्ट छ र यहाँ एउटा कुनै पर्सन छ
एन्ड यो लिफ्ट अपवर्ड डिरेक्सनमा जाँदैछ। सो यसलाई रिकल गर्ने तरिका म सिकाउँदैछु ल। फर्स्ट अफ अल यसो बुझौँ पहिला। सो यहाँनिर हामीले यसको वेट डाउनवर्ड देखाउँछौँ र नर्मल डाइरेक्सनलाई जेनरली अपवर्ड देखाउने चलन छ, किनभने ग्राउन्डले लगाउने डाइरेक्सन अपवर्ड नर्मल डाइरेक्सन हुन्छ। सपोज कि लिफ्ट अपवर्ड जाँदैछ विथ एक्सलेसन ए जाँदैछ भने यो रिकल गर्ने तरिका है, यो सम्झिने तरिका मात्रै हो। अपवर्ड जाँदाखेरि यो अपवर्ड कम्पोनेन्टको भ्यालु बढ्दै जान्छ भनेर बुझ्दा हुन्छ। त्यसो भए अपवर्ड कम्पोनेन्टबाट यो डाउनवर्ड एक्ट भएको कम्पोनेन्ट सब्ट्र्याक्ट गर्ने हो भने रिजल्टिङ फोर्स आउँछ र त्यो रिजल्टिङ फोर्स भनेको एपरेन्ट वेट भन्दा हुन्छ है। जस्तो यसलाई हामीले जस्तो यसमा लाग्ने सपोज त्यसमा लाग्ने फोर्सलाई एमए भन्छौँ भने हामीले यसरी के भन्न सक्छौँ भने यो नर्मल रियाक्सनलाई एमए प्लस एमजी लेख्न सकिन्छ र नर्मल रियाक्सनले नै हामीलाई दिन्छ एपरेन्ट वेट। त्यसैले हामी एम ए प्लस जी भन्न सक्छौँ। भनेको मतलब कस्तो भन्न खोजेको भन्दाखेरि यो एपरेन्ट वेट हो है। अब यो एपरेन्ट वेट भएकोले गर्दा यसो हेर्दाखेरि यहाँ एडिसन भएको छ, एडिसनले कुनै पनि प्यारामिटरलाई इन्क्रिज गराउँछ। यहाँ हामीले के बुझ्नुपर्छ भने इफ लिफ्ट अपवर्ड जाँदैछ भने त्यसको एक्सप्रेसन आर इक्वल टु यु भइहाल्यो एम टाइम्स ए प्लस जी। र अर्को कुरा के बुझ्नुपर्छ भने अपवर्ड जाँदाखेरि एपरेन्ट वेट है, सपोज एपरेन्ट वेट डब्लु ड्यास हो भने एपरेन्ट वेट इज ग्रेटर देन एक्चुअल वेट हुन्छ। मतलब बडीको वेट स्लाइटली बढी हुन्छ। ठिक छ। अब हामी अर्को डिस्कसनमा जाउँ र अर्को डिस्कसन के त भन्दाखेरि अर्को डिस्कसन सपोज गरौँ कि अब्जेक्ट लिफ्ट डाउनवर्ड जाँदैछ विथ एक्सलेसन ए विच इज लेस देन जी है। अब डाउनवर्ड जाँदैछ भने सम्झिने तरिका के हो, डाउनवर्ड यो डाउनवर्ड डिरेक्सन छ भने डाउनवर्ड एक्ट गर्ने फोर्स भनेको वेट हो। त्यसैले हामी के भन्छौँ भने डब्लु माइनस आर इक्वल टु रिजल्टिङ फोर्स, यसमा लाग्ने रिजल्टिङ फोर्स। अब एपरेन्ट वेट हामी निकाल्दैछौँ, द्याट मिन्स वी आर गोइङ टु क्यालकुलेट दिस नर्मल रियाक्सन। नर्मल रियाक्सनले नै एपरेन्ट वेट दिने काम गर्छ है, सम्झिने। किनभने यो हामीले जेनरली यसरी देखाएको छौँ। अब यहाँभित्र हामीले कन्सेप्ट के डेभलप गर्नुपर्छ भने अब्जेक्टलाई एउटा स्प्रिङ ब्यालेन्ससँग एट्याच गरेको छ यस्तो हामीले बुझ्नुपर्छ है। अनि स्प्रिङ ब्यालेन्स यो वेट डाउनवर्ड छ भने स्प्रिङ ब्यालेन्सको नर्मल डाइरेक्सन अपवर्ड छ। जति बेला यो दुईटा फोर्स ब्यालेन्स हुन्छ अनि मात्र वेटको पर्टिकुलर भ्यालु दिन्छ है। अनि अपवर्ड जाँदाखेरि यो नर्मल रियाक्सन भनौँ, नर्मल रियाक्सन कम्पोनेन्ट स्लाइटली बढ्दै जान्छ है। सो यो कुराहरू यहाँभित्र त्यति धेरै मेन्सन गरिँदैन, हामी जस्ट यसलाई एज अ फर्मुलाको बेसिसमा रिकल गर्दैछौँ। सो डब्लु माइनस एमए इक्वल टु आर हुने रहेछ। मतलब एमजी माइनस एमए इक्वल टु आर एपरेन्ट वेट। सब्ट्र्याक्सनले कुनै पनि प्यारामिटरलाई कुनै पनि भ्यालुलाई रिड्युस गर्छ। यसको मिनिङ के हो भने when lift is moving downward then apparent weight of the object will be less than real weight. ओके, सो यो दुईटा केस हामीले डिस्कसन गर्यौँ। अब अर्को केसतिर जान सक्छौँ। अर्को केस भनेको सपोज कि lift is moving downward with an acceleration a and its value is equal to g. त्यति बेला के हुन्छ भने अघिकै कन्डिसन अप्लाई गरौँ, एपरेन्ट वेट इक्वल टु एमजी माइनस एमए त थाहा भयो। एमजी एज इट इज भयो। यो एक्सलेसनलाई पनि एमजीले रिप्लेस गर्न सकिन्छ बिकज ए इक्वल टु जी। सो आर इक्वल टु 0 हुन्छ। द्याट मिन्स एपरेन्ट वेट 0 हुने भयो। एपरेन्ट वेट 0 भनेको मतलब के हो भने अब्जेक्ट वेटलेसनेस कन्डिसनमा पुग्छ। अब्जेक्टको कुनै पनि वेट देखिँदैन है। अब अर्को डिस्कसन गरौँ। जति बेला एक्सलेसन चाहिँ यो डाउनवर्ड एक्सलेसन चाहिँ एकदमै बढी छ, जी भन्दा पनि बढी छ। इन द्याट केस हामीले के पाउँछौँ भने एपरेन्ट वेट इक्वल टु mg minus ma छ, but this is greater than this one g. That's why its value will be negative. एपरेन्ट वेट नेगेटिभको अर्थ के हो भने वेट जेनरली डाउनवर्ड लाग्छ। तर एपरेन्ट वेट नेगेटिभको अर्थ के हो भने अब्जेक्ट अब यो सर्फेसलाई छोडेर माथि जान पुग्छ, माथितिर जान पुग्छ है। त्यसले गर्दाखेरि यो कन्डिसनमा अब्जेक्टले त्यो
लिफ्टको सर्फेस छोडेर माथितिर मुभ हुन पुग्छ ठीक छ सो यो के डिस्कसनहरु छ यो फर्मुलेसनहरु हामीलाई चाहिन्छ त्यसैगरी अब हामी डिस्कसन गर्छौं स्प्रिङ्स एन्ड स्प्रिङ कन्स्ट्यान्ट देयर कम्बिनेसन्स यस्तो कुराहरु डिस्कसन गर्न गइरहेछौं सो हामीलाई थाहा छ यो हामीले इलास्टिसिटीमा पनि केही कुराहरु यसको गरिसकेको छौं त्यसैले त्यहाँ पनि हेल्पफुल हुन्छ यहाँ बुझिएन भने सपोज इन डिटेल जान्नु छ भने इलास्टिसिटीमा गएर हेर्दा पनि हुन्छ यो फोर्स यसलाई कुनै पनि स्प्रिङमा अप्लाई गर्दाखेरि फोर्स अप्लाई गर्दाखेरि आइदर यसलाई एक्सटेन्ड गर्नको लागि या कम्प्रेस गर्नको लागि हामी फोर्स अप्लाई गर्छौं भने त्यो फोर्स अप्लाई गर्दाखेरि यदि एक्सटेन्सन एक्स हुन्छ भने हामीलाई थाहा हुन्छ कि फोर्स जसो जसो अप्लाई गर्दै जाने हो इलोङ्गेसन पनि के हुन्छ त्यही अनुसार बढ्दै जान्छ दैट मिन्स फोर्स एन्ड इलोङ्गेसन इज डाइरेक्टली प्रोपोर्सनल हुन्छ हैन अनि यसलाई रिप्लेसमेन्ट गर्नको लागि यो प्रोपोर्सनलिटी सिम्बललाई रिप्लेस गरेर हामीले एउटा पर्टिकुलर कन्स्ट्यान्ट यहाँ युज गर्छौं र कन्स्ट्यान्टलाई भन्छ स्प्रिङ कन्स्ट्यान्ट त्यो बुझ्नुपर्छ स्प्रिङ कन्स्ट्यान्ट भन्छ सो त्यसरी हामीले यो फर्मुला डिराइभ गर्छौं एन्ड फर्दर इनर्जी स्टोरहरुको कुरा हामी यहाँ गर्नेवाला छैनौं बिकज हामी इक्वेशन्स अफ मोसनको कुरा मात्रै गर्दैछौं एन्ड न्यूटन्स लहरुको कुरा गर्छौं ओके सो if you like to get the knowledge about the energy stored in a spring then please visit our uh, channel and there are I think two or more than two uh, videos related with elasticity and in that particular videos we have already discussed all of these uh, parameters like energy stored in a spring and energy per unit volume okay so please visit there so अब हामी यहाँनिर स्लाइडली के गर्छौं भन्दाखेरि फर्दर डेरिभ एक्सप्रेसनलाई मोडिफाई गर्दै जान्छौं जस्तो यहाँ के कन्डिसन छ भने इन फिगर फर्स्ट three springs are connected in series and in figure second three springs having spring constant k1 k2 and k3 are connected in parallel so यो कम्बिनेसन को इक्विभ्यालेन्ट स्प्रिङ कन्स्ट्यान्ट को भ्यालु कति हुन्छ एन्ड यो कम्बिनेसनमा इक्विभ्यालेन्ट स्प्रिङ कन्स्ट्यान्ट को भ्यालु कति हुन्छ हामीले निकाल्नु पर्ने हुन्छ सो समहाउ यो इलेक्ट्रिसिटी को जस्तो देखिन्छ है प्यारलल एन्ड सिरिज कम्बिनेसन अफ रेसिस्टेन्स जस्तो त्यस्तो केही देखिन्छ हेरौं अब त्यहाँ पनि केही प्यारामिटरहरु कन्स्ट्यान्ट हुन्छ जस्तो सिरिज कम्बिनेसनमा करेन्ट कन्स्ट्यान्ट हैन प्यारलल कम्बिनेसनमा भोल्टेज कन्स्ट्यान्ट सो यहाँ पनि के हुन्छ भने सपोज यो फर्स्ट स्प्रिङ को इलोङ्गेसन x1 छ सेकेन्ड स्प्रिङ को इलोङ्गेसन x2 छ थर्ड स्प्रिङ को इलोङ्गेसन x3 छ भने यसमा लाग्ने जुन फोर्स हुन्छ नि फोर्स यो फोर्स चाहिँ ओभरअल कन्स्ट्यान्ट हुन्छ है यहाँ लाग्ने फोर्स फरक यहाँ लाग्ने फोर्स फरक यहाँ लाग्ने फोर्स फरक हुँदैन बिकज एउटै वेट हामीले सस्पेन्ड गरेको छौं अनि त्यसैले गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँनिर ओभरअल सबैमा लाग्ने फोर्स चाहिँ यो सबैमा स्प्रिङमा लाग्ने फोर्स कन्स्ट्यान्ट हुन्छ तर इलोङ्गेसन के हुन्छ भने यो x1 इलोङ्गेसन x2 x3 इलोङ्गेसन भएकोले गर्दाखेरि ओभरअल इलोङ्गेसन इक्वल टु x1 प्लस x2 प्लस x3 हामी लेख्न पाउँछौं एन्ड यो फर्मुला f इक्वल टु kx ले हामीलाई हेल्प गर्छ यसलाई रिप्लेस गर्न जस्तो इफ यो f इज नेट फोर्स हो भने we can write here f by and this is equivalent okay equivalent spring constant and यहाँ पनि f by spring constant for first spring f by spring constant for second spring f by spring constant for third spring and f cancel out गरेपछि हामीले एउटा रिजल्ट पाउँछौं equivalent equal to 1 by f1 sorry 1 by k1 plus 1 by k2 plus 1 by k3 जस्तो यो सिरिज कम्बिनेसन अफ क्यापेसिटर जस्तो चाहिँ आयो है रिजल्ट सिरिज कम्बिनेसन अफ क्यापेसिटर र सिरिज कम्बिनेसन अफ दिस स्प्रिङ आर सेम त्यस्तै आयो ठीक छ अनि त्यसपछि अब हामी जाउँ यतातिरको डिस्कसनमा स्लाइटली यसलाई शिफ्ट गर्छु म ओके सो स्प्रिङ कन्स्ट्यान्ट अर इक्विभ्यालेन्ट स्प्रिङ कन्स्ट्यान्ट इन प्यारल कम्बिनेसन को कुरा गर्ने हो भने हामीले कन्सेप्चुअल वेमा के बुझ्नु पर्छ भने
यसमा डिफ्रेन्ट मेटेरियल युज गरेको छ अफ कोर्स किनभने डिफ्रेन्ट मेटेरियल भएन भने स्प्रिङ कन्स्टेन्ट डिफ्रेन्ट हुँदैन हैन अब यहाँ कन्सेप्ट के अप्लाई गर्नुपर्छ भने सबै स्प्रिङलाई एउटै पोइन्टमा फिक्स गरेको छ र यो तल पनि उस्तै डिस्टेन्समा फिक्स गरेकोले गर्दाखेरि यो इलोङ्गेसन सबैमा एउटै हुन्छ त्यो चाहिँ बुझ्नुपर्छ सबैको इलोङ्गेसन के हुन्छ सेम हुन्छ यो टिल्ट यस्तो भएर बस्न चाहिँ बस्दैन ठिक छ त हाम्रो कन्सेप्ट यहाँ के हुन्छ भने ओभरअल इलोङ्गेसन इज इक्वल है सबैमा इन्डिभिजुअली इलोङ्गेसन इक्वल छ त्यसमा यहाँ डिफ्रेन्ट के भयो भने यहाँ डिफ्रेन्ट भयो फोर्सेस F total force can be written as the sum of forces acting on three springs. So F लाई हामीले K equivalent times X ले रिप्लेस गर्न सक्छौँ यहाँ K1 X यहाँ K2 X and then K3 X ले रिप्लेस गर्न सक्छौँ सो इक्विभ्यालेन्ट हेर्ने है ठ्याक्कै क्यापेसिटरको आउँछ क्यापेसिटरको कम्बिनेसन जस्तो K1 प्लस K2 प्लस K3 यसरी हामीले प्यारल कम्बिनेसनमा निकाल्न सक्छौँ सो यो फर्मुलेसन सम्झिनु छ भने क्यापेसिटरको कम्बिनेसन पनि सम्झिँदा हुन्छ र सम हाउ यो स्प्रिङले पनि क्यापेसिटर केही प्रोपर्टी जस्तो बिहेभियर सो गर्छ हामी डिस्कसन गरौँला जब क्यापेसिटरको टपिक यहाँ डिस्कसन गर्छौँ त्यति बेला ओके सो अब हामी जान्छौँ केमा भन्दाखेरि पुली सिस्टममा जान्छौँ यो पुली सिस्टममा जाने हो भने के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो एजम्पसन पुली इज फ्रिक्सनलेस भन्ने बुझ्नुपर्छ एन्ड देन यो यसमा हेर्ने हो भने M1 इज ग्रेटर देन M2 को कन्सेप्टमा यहाँ हामी सल्भ गर्छौँ M1 इज ग्रेटर देन M2 द्याट्स वाइ M1 this weight is moving this M1 moving downward and M2 is moving upward है त्यसो भए यो पार्टको इक्वेसन के लेख्न सकिन्छ भने T this is tension minus weight equal to M2A म यहाँ सल्भ गर्नेवाला छुइनँ जस्ट इक्वेसन लेख्न सिकाएको किनभने इक्वेसन कहिलेकाहीँ इक्वेसन मात्र पर्टिकुलरली सोध्न सक्छ एन्ड देन यहाँनिर डाउनवर्ड जाँदैछ त्यसले M1 G minus T equal to M1A यो आउँछ इफ टेन्सन र टेन्सन इक्वेट गर्ने हो भने हामी एक्सलेसनको भ्यालु पाउँछौँ जुन एक्सप्रेसन यस्तो आउँछ हेर्ने सल्भ गरी हेर्दा नि हुन्छ तर हामीलाई MCQ को लागि सल्भ गरिराख्नु पर्दैन तर इक्वेसन चाहिँ लेख्न आउनुपर्छ है त्यो चाहिँ A इक्वल टु M1 माइनस M2 बाई M1 प्लस M2 G हामी डाइरेक्ट अप्लाई गर्न सक्छौँ एन्ड देन एक्सलेसन युटिलाइज कतै गर्यो भने टेन्सनको भ्यालु पनि निकाल्न सकिन्छ यसरी T इक्वल टु 2 टाइम्स M1 M2 बाई M1 प्लस M2 टाइम्स G छ सो यो फर्मुला अब यसरी सल्भ गरी हेर्दा नि हुन्छ तर मैले भनिसकेँ यो सल्भ सोध्दैन MCQ मा अफकोर्स सोध्दैन बट पर्टिकुलरली इक्वेसन चाहिँ सोध्न सक्छ ओके स्पेशल केसेसहरूको कुरा पनि गरिहाल्नु यहाँनिर जस्तो के छ भने यो कन्डिसनमा हामीलाई जेनरली के सोध्छ भने वाट इज द रिडिङ सोन बाई द दिस पर्टिकुलर स्प्रिङ ब्यालेन्सले स्प्रिङ ब्यालेन्स स्प्रिङ ब्यालेन्स यो स्प्रिङ ब्यालेन्सको दुईटा एन्डमा यसरी 5 न्युटन वेट भएको अब्जेक्ट अर 5 केजी पनि भन्न सक्छ वेट भएको अब्जेक्ट एट्याच गरेको छ भने यो स्प्रिङले कति देखाउँछ भने यो स्प्रिङले 5 न्युटन नै देखाउँछ किन त्यस्तो हुन्छ भन्दाखेरि हेर्ने यो पार्ट यो जुन वेट छ नि यो सेकेन्ड पार्ट वेट यसले जस्ट सपोर्ट गर्छ कसलाई सपोर्ट गर्छ यसलाई सपोर्ट गर्छ यसले एक्सटेन्सनमा कुनै हेल्प गर्दैन र एक्सटेन्सन कुन पार्टले गर्छ यो पोर्सनले यो स्प्रिङ वाला पोर्सनले त्यसो भए यो 5 न्युटन को वेट मात्र यहाँ देखाउँछ ठिक छ त्यो चाहिँ बुझिराख्नु पर्छ प्राय क्वेशन सोधिराख्छ अब हामी अर्को कन्डिसनमा पनि जाँदैछौँ यो चाहिँ प्राय के सोध्छ भन्दाखेरि जस्तो यो कम्बिनेसन अफ 3 अब्जेक्ट्सलाई सल्भ गर्दैछौँ कुनै पर्टिकुलर जस्तो T1 को भ्यालु कति T2 को भ्यालु कति T3 को भ्यालु कति त्यो सोध्न सक्छ त्यसै गरी नेट एक्सलेसन पनि कति हो भनेर सोध्न सक्छ जस्तो यो कुनै एउटा सर्फेसमा राखेको छ भने है यहाँनिर अलिकति कुनै एउटा स्मुथ सर्फेसमा छ एन्ड T3 टेन्सन एक्ट गरिरहेछ M3 मा T2 एन्ड T1 M2 M3 मा एक्ट छ भने के होला भनेर सोध्न सक्छ T2 कति होला T1 कति होला अर ओभरअल एक्सलेसन कति त हामीले के गर्न सक्छौँ भने यो लास्ट यहाँ हेर्ने ल M1 को लागि जेनरली हामी हेर्छौँ भने यहाँ M1 को अर्कोतिर एट्याच छैन त्यसले M1 को इक्वेसन सिम्पल इक्वेसन अफ मोसन यति मात्रै हुन्छ
M1 को लागि। M2 को लागि हेर्ने हो भने यो जुन छ नि T2 टेन्सन, यो T2 टेन्सनलाई केही जस्तो T2 टेन्सनमा यो T1 जुन यता पनि एक्ट हुन्छ यसको यो फेसमा T1, सो T2 बाट T1 सब्ट्र्याक्सन गर्दाखेरि नेट एक्सलेसन आउँछ यसमा, अर नेट फोर्स यसमा लागेको नेट फोर्स आउँछ T2 माइनस T1 इक्वल टु M2A लेख्न सकिन्छ। त्यसै गरी हामी जाउँ यो T3 द्याट मिन्स M3 मा, र यहाँ पनि सेम वेमा जसरी यो टेन्सन यता एक्ट हुँदैछ भने अफकोर्स यो पोइन्ट अफ एट्याच गरेको पोइन्ट छ, सो यो एट्याच गरेको पोइन्टको तिर पनि टेन्सन लाग्छ जुन T2 हुन्छ, त्यसैले T3 माइनस T2 इक्वल टु M3A हामी लेख्न पाउँछौँ, इजिली लेख्न पाउँछौँ है। सो यो कन्डिसन अप्लाई गरेर कुनै पर्टिकुलर टेन्सन निकाल्न सक्छौँ। त्यसै गरी इफ हामीले यो सबै भ्यालुहरू सब्स्टिट्युसन गरेर सल्भ गर्दै जाने हो भने हामी एउटा फर्मुला डिराइभ गर्न सक्छौँ इजिली है, र त्यो फर्मुला हुन्छ T3 टेन्सनको लागि फर्मुला निकाल्न सक्छौँ। ठिक छ, जस्तो अब सल्भ गरेर हेर्ने हो भने पनि T1 T2 T3 हाल्दै जाँदा हुन्छ, एउटा वे त्यो हो। र अर्को वे के हुन्छ भन्दाखेरि अर्को वे हाम्रो हुन्छ कि डाइरेक्ट फर्मुला रिकल गर्ने। त्यसैले हामीले सबभन्दा पहिला के बुझ्नुपर्छ भने जस्तो T3 निकाल्नु छ भने के गर्ने त भन्ने कुरा हेर्दा हुन्छ। जस्तो T1 लाई पहिला यहाँ लगेर राख्ने, अनि फेरि T1 T2 को भ्यालु यहाँबाट जे आउँछ फेरि त्यसलाई यहाँ लगेर राख्ने अनि T3 निकाल्ने। जुन सल्भ गरेर हेर्ने हो भने यस्तो आउँछ, एकदम सजिलो फर्मुला आउँछ M1 M2 प्लस M3A आउँछ। ट्राई गर्दा हुन्छ सल्भ गर्न। र यहाँबाट हामी एक्सलेसन अफकोर्स डाइरेक्ट निकाल्न सक्छौँ, A इक्वल टु T3 टेन्सन एन्ड सम अफ द मासेस M1 M2 प्लस M3, यसरी हामी निकाल्न सक्छौँ। यो फर्मुलाहरू हामीलाई काम लाग्छ। अब हामी केही क्वेसन्सहरू सल्भ गर्नतिर लाग्छौँ। ठिक छ, ल थालौँ। क्वेसन नम्बर A, a machine gun fires a bullet of mass 40 gram with a velocity of 1200 meter per second. The man holding it can exert a maximum force of 144 Newton on the gun. How many bullets can be fired per second? The most, you must होइन, the most, the most, ठिक छ। त हामीले बुझ्नु के पर्छ भन्दाखेरि यो क्वेसनले के भन्न खोज्यो त्यो पहिला बुझ्नु पर्छ है। अब मैले अलिकति डिटेल र अलिकति एक्सटेन्डेड फर्ममा भन्दैछु, यसलाई पछि डाइरेक्ट गर्दा नि हुन्छ। यहाँ भन्न खोजेको कुरा हो एउटा मसिन गन छ होइन, एउटा मसिन गन एउटा मान्छेले होल्ड गरिरहेछ र त्यो मसिन गनले 40 ग्रामको बुलेट यति स्पिडमा यो 1200 मिटर पर सेकेन्डको स्पिडमा रिलिज गर्न सक्छ। अनि हामीले निकाल्नु पर्ने छ 1 सेकेन्डमा कतिवटा बुलेट रिलिज गर्न सक्ने रहेछ, र मान्छेले 144 न्युटन जे होस् फोर्स होल्ड गर्न सक्ने रहेछ है। त्यसैले गर्दाखेरि अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीलाई जनरली थाहा छ फोर्स इक्वल टु रेट अफ चेन्ज अफ मोमेन्टम थाहा छ, अनि फेरि हामीलाई मोमेन्टम पनि के हो भन्ने कुरा थाहा छ है। मोमेन्टम इक्वल टु mv/t हो, यो पनि थाहा छ। ओके, सो यो सिंगल बुलेटको लागि यो हो भने है मास, यदि n नम्बर अफ बुलेट छ भने यही मल्टिप्लाई भएर जान्छ। मैले n टाइम्स लेख्ने हो भने mv/t, और n/t लाई हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि रेट अफ रिलिज अफ बुलेट पनि भन्न सकिन्छ, कुन रेटमा कतिवटा बुलेट रिलिज हुन सक्छ पर सेकेन्ड। त्यसलाई हामीले यो प्यारामिटरको एक्सप्रेसन निकाल्नु पर्नेछ। अब यो क्वाइट इजी भयो, n/t नै भनौँ इक्वल टु के हुन सक्छ भन्दाखेरि f/mv हुन्छ होइन, एन्ड देन यसको भ्यालु 144 भयो। मास जेनरली ग्राममा छ, यसलाई हामी 40 इन्टु 10⁻³ लेख्न सक्छौँ। एन्ड देन आफ्टर हामीसँग अर्को हेर्ने हो भने भेलोसिटीको भ्यालु 1200 मिटर पर सेकेन्ड छ। ठिक छ, अब यसलाई सल्भ गरी हेर्दाखेरि जस्तो यो 144 त हामीलाई थाहा छ नि, इजी छ नि होइन। 144 भनेको 12 को स्क्वायर हो। त्यसैले बेटर के गर्ने भने यसलाई
अलिकति सजिलो तरिकाले 20 यहाँ छ 10 यहाँ छ 30 पोजिटिभ 30 नेगेटिभ भयो यसको मिनिङ के हो भने 144 र यो 10 पावर -3 क्यान्सल भएर गयो यहाँ जस्ट 4 जस्तो बाँकी हुने भयो र यहाँ 12 जस्तो बाँकी हुने 12 12 जा क्यान्सल हुन्छ 4 3 जा हुन्छ त्यसो भए 3 बुलेट्स पर सेकेन्ड एन्सर आउँछ है यो भयो हाम्रो क्वेसन नम्बर 1 को सल्युसन अब हामी क्वेसन नम्बर 2 तिर जान्छौँ एन्ड क्वेसन नम्बर 2 मा के छ हेरौँ A mass m is suspended by two spring of force constant k1 and k2 respectively as shown in figure. The total elongation of the two spring is अब यसलाई क्वाइट इजिली गर्न सक्छौँ हामी जस्तो यो के फर्ममा छ अफ कोर्स यो छ सिरिज कम्बिनेसन The series combination मा equivalent के हुन्छ equivalent equal to k1 times k2 by k1 plus k2 लेख्न मिल्छ है रेसिप्रोकल को सम हो अब त्यति भइसकेपछि हामीले के थाहा छ भने सपोज यो वेट यहाँ m छ यसलाई j ले मल्टिप्लाई गर्दा वेट हुन्छ यही वेटले गर्दा एलोंगेसन हुन्छ सो इफ ओभरअल एलोंगेसन l हो भने k इक्विभ्यालेन्ट टाइम्स l इक्वल टु फोर्स हुन्छ र यो फोर्स कुन फोर्स हो mg वाला फोर्स हो ठिक छ त्यसो भए l इक्वल टु के हुने भयो त mg बाइ k इक्विभ्यालेन्ट र यसको भ्यालु के इक्विभ्यालेन्ट सब्स्टिट्युसन गर्दाखेरि यो अपवर्ड जान्छ भनेको मतलब यहाँ mg हुन्छ k1 k2 अपन k1 प्लस k2 हुने भयो हेरौँ त त्यो एक्सप्रेसन कतै छ यस क्वेसन अप्सन बी मा छ त्यसैले यहाँ अप्सन बी करेक्ट अप्सन देखिन्छ Okay, now we are heading to the question number 3. Let us read the question number 3. A man in a lift way more when. So यो अघिको डिस्कसनबाट हामी क्लियर छौँ कि जति बेला अपवर्ड मोसनमा हुन्छ त्यति बेला mg प्लस me हुन्छ एपरेन्ट वेट मतलब इन्क्रिज हुन्छ त्यसैले अपवर्ड एक्सलेसनमा छ भने त्यति बेला म्याक्सिमम वेट देखिन्छ भइहाल्यो हैन अब क्वेसन नम्बर 4 तिर जाउँ Two masses m1 and m2 having value 5 kg and 4.8 kg are tied by a massless string are hanging over a light and frictionless pulley. What is the acceleration of that masses when left free to move? Okay, so अब यसमा हामीले डाइरेक्ट एक्सलेसनको फर्मुला लाउने है अब पुरै डिराइभ गर्नु पर्दैन m1 minus m2 by m1 plus m2 टाइम्स g लगाउने हैन अनि त्यस पछाडी यहाँ भ्यालुजहरु हाल्दिने के छ भ्यालु m1 जनरली यो लार्ज मासलाई हामीले भन्छौं 5 minus 4.8 5 plus 4.8 टाइम्स यसलाई 9.8 नै युज गरौँ त्यसो गर्दाखेरि हामीसँग आउँछ यहाँनिर 0.2 या एन्ड यहाँ 9. स्लाइटली यहाँ अलिकति यो पोर्सनलाई मिलाउ 9.8 हुन्छ यहाँ पनि 9.8 हाल्नुको फाइदा यही हो क्या अनि यो 0.2 त्यसो भए हाम्रो आन्सर हुन्छ 0.2 मिटर पर सेकेन्ड okay that was the question number 4 and now we are in question number 5 a force of 5 newton acts on a body of weight 9.8 newton what is the acceleration produced in meter per second मजाको क्वेशन छ एउटा फोर्स अप्लाइड फोर्स को भ्यालु छ 5 न्यूटन and weight of a body is 9.8 न्यूटन अब फोर्स अप्लाई गरेको छ यति वेट हामीलाई थाहा छ एक्सलेसन निकाल्नको लागि फोर्स इक्वल टु हामी फर्मुला ma अप्लाई गर्न खोज्दै छौं where f is known m is unknown and we have to find the acceleration that's why we are going to find out the mass from here as we know that weight is equal to mg and it is 9.8 so by using this we can easily find the value of mass which is equal to 1 kg and on using here we get the value of acceleration and it will be 5 equal to 1 into a that means acceleration will be 5 meter per second square so option B is the correct option okay I have more question here in next section so let me scroll this
केही क्वेशन्सहरु अझै थप छन् यहाँनिर. Question number 6. Three blocks are connected as shown in figure. The value of tension T1. We have to find the value of tension T1. What will be the value of tension T1 given that tension T3 is 60 Newton, right? T1 को भ्यालु चाहियो, T3 को भ्यालु दिएको छ, के गर्ने त भन्ने क्वेशन आउँछ. त हामी इजिली फर्मुला सम्झिनु चाहिँ पर्यो है. टेन्सन T3 जेनरली के हुन्छ भन्दाखेरि अघि हामीले डिराइभ गरिसकेको छौं, त्यसैले हामी जस्ट यसलाई लेख्छौं. हामी सिम्पल के गर्छौं थाहा छ, T3 इक्वल टु हामी लेख्छौं M1 प्लस M2 प्लस M3 टाइम्स एक्सलेसन. यो सम्झिने, अरु केही सम्झिनु परेन. ठिक छ. अब यहाँबाट एक्सलेसन निकाल्ने. 60 is the value of tension T3 and 30 20 10, that means 60 into A. So A will be equal to 1 meter per second square. एक्सलेसन थाहा भयो. अब के गर्ने भन्दाखेरि अब हामी फर्मुला लेख्छौं. फर्मुला लेख्दै जाँदाखेरि के पाउँछौं भने नि हेर्दै जाने ल. अब यसलाई अगाडिबाट गरे पनि भयो अर डाइरेक्ट गरे पनि भयो, जसरी गरे नि हुन्छ. जस्तो म यसलाई स्टेप बाइ सल्भ गर्छु एन्ड देन म फेरि डाइरेक्ट गर्ने तरिका पनि सिकाउँछु. एक्सलेसन हामीले निकाल्नै पर्छ, त्यो भन्दा बाहेक अप्सन छैन. एक्सलेसन हाम्रो 1 मिटर पर सेकेन्ड छ. जस्तो हामीले पढेको डिस्कसनबाट लङ वेमा जाने भने T3 minus T2 equal to, we know that from this side, okay, we know that this will be equal to M3 times A. So the value of T2 will be 60 minus, and value of M3 is 30 times 1, which means this is 30 and T2. So value of T2 will be 30 Newton. T2 थाहा भयो. T2 minus अब यो पोर्सनमा आए हामी यहाँनिर. So T2 minus T1 will be equal to M2 A. अब यहाँबाट T2 हामीलाई थाहा छ 30 हैन, अनि M2 is 20 times 1 equal to T1. So T1 will be equal to 10 Newton. यसरी लङ वेमा पनि जाँदा हुन्छ. और यदि हामीलाई थाहा छ कि T1, for T1 we can easily write that T1 equal to M1A, as we know that from previous discussion. So we can easily find it as the value of mass of this first object is 10 and acceleration is 1, that's why its value will be 10 Newton. So यो सर्टकट वे हो, तै पनि एक्सलेसन त निकाल्नै पर्छ. र यो वे थाहा भएन भने यो अलिकति लेन्दी वे बाट जान पनि सकिन्छ है. कुनै अब सिलेक्सन गर्दा हुन्छ, तर अलिकति क्विक गर्नु पर्यो. Okay, so this is all about the question number 6. Now we are here in question number 7. A player caught a cricket ball of mass 150 gram moving at the rate of this much. If the catching process is completed in 0.1 second, the force of blow exerted by the ball on the hand of the player is. अब यो जेनरली हामीलाई एउटा क्वेशन सोधिन्थ्यो, सम्झना छ कि छैन. while catching a ball, why we should lower our hand भनेर सोधिन्थ्यो. अनि हामी भन्थ्यो because when we load our hand, the time elapse will increase, and that's why the average force exerting on our hand will reduce. अनि यस्तै केही भन्थ्यो हैन. मतलब जति बेला हामीले हातलाई अलिकति तल तानेर तल ल्याएर बल क्याच गर्छौं, त्यति बेला ड्युरेसन, इम्प्याक्टको ड्युरेसन बढ्थ्यो र इम्प्याक्ट कम हुन्थ्यो. सो समहाउ त्यहीसँग रिलेटेड छ. द्याट मिन्स हामी यो यसलाई भन्छौं इम्पल्ससँग रिलेटेड क्वेशन. So average force according to impulse हामीलाई थाहा छ P2 minus P1 by time elapse. यो हामीसँग फर्मुला थाहा छ. अब हामीलाई के थाहा छ भन्दाखेरि यो रेटमा सपोज गरौँ कि यो P2 and P1 मध्ये र्यान्डमली जुन चुज गर्दा नि हुन्छ. मैले चाहिँ फाइनललाई लाइक यसलाई 0 माने मोमेन्टम जति बेला हातमा आएर बस्छ बल, र यो P2 लाई चाहिँ मैले इनिशियल जस्तो माने, केही फरक पर्दैन, अगाडि पछाडि केही फरक पर्दैन. सो यहाँ मैले लेख्न पाउँछु मास टाइम्स भेलोसिटी बाइ टाइम. ओके, एन्ड देन यसलाई स्लाइटली रब गरौँ. त्यस पछाडि म के गर्न पाउँछु भन्दाखेरि m को भ्यालु
150 grams छ त्यसलाई हामी इजिली 0.15 लेख्न पाउँछौँ velocity is 20 and time is 0.1 है यो छ अब यसलाई विदाउट क्यालकुलेटर ट्राई गरौँ सल्भ गर्ने त्यसको लागि के गर्ने भन्दाखेरि त्यसको लागि सिम्पली दिस इज 1/10 यो माथि जान्छ भनेपछि 0.15 इन्टु 200 हुन्छ अब यसलाई मल्टिप्लाई गर्दाखेरि 15 टू टाइम्स गर्दाखेरि 3 पोइन्ट समथिङ हुन्छ है 3.0 हुन्छ के अरे अनि त्यसलाई यसलाई अझै हामीले यसलाई 0.15 लाई 2 ले मल्टिप्लाई गरेर 0.3 हुन्छ सरी अनि 0.3 लाई हामीले 200 रेस्ट यो नम्बर बाँकी हुन्छ यहाँनिर जस्तो मैले भन्न खोजेको यहाँनिर 200 छ यसमध्ये मैले यसरी सम्झिनु भनेको है 2 इन्टु 100 भनेर सम्झिनु अब यो 100 ले यसलाई मल्टिप्लाई गर्दाखेरि पनि भयो 1515 इन्टु 2 भनेको 30 न्युटन यसरी गर्दा पनि भयो है सो विदाउट क्यालकुलेटर यसरी सल्भ गर्न सकिन्छ सो option C correct option देखिन्छ okay so now here we are going to discuss question number 8 two blocks A and B of masses 2m and m respectively are connected by a massless and inextensible string this one string the whole system is suspended by massless spring as shown in figure the magnitude of acceleration of A and B immediately after the string is cut are बुझ्ने मजाको क्वेसन हो यो फेरि जस्तो यो स्ट्रिङ हो जसको मास छैन र यो स्प्रिङ हो यसलाई पनि जेनरली भनेको छ मासलेस स्प्रिङ अब के भन्यो भन्दाखेरि यो पोर्सन चाहिँ काट्न साथ यसको एक्सलेसन कति एक्सलेसन अफ ए कति सरी क्यापिटल ए एन्ड एक्सलेसन अफ बी कति यो काट्दाखेरि त हामीले यसलाई सेपरेट फर्ममा हेर्छौँ ल जस्तो पहिला सपोज गरौँ यो बी को लागि हेरौँ पिक्चर यो बी को लागि यो काटिसकेपछि के हुन्छ भन्दाखेरि यो बी को डाउनवर्ड फोर्स भनेको बी को वेट बी मा लाग्ने वेट हो डाउनवर्ड फोर्स भनेको एन्ड देन यसलाई यसरी लेखौँ एम नै छ एन्ड सी लेख्दै मैले अनि यसमा लाग्ने अपवर्ड फोर्स भनेको यसमा लाग्ने टेन्सन थियो जुन टेन्सन भनेको एम एन्ड एक्सलेसन भयो अरू सिम्पली यसरी बुझ्दा नि हुन्छ अब यसको नेट फोर्स भनेको यही हो त्यसो एम जी इक्वल टु एम एक्सलेसन सरी नट ए दिस इज बी एम बी हुन्छ सो एक्सलेसन इन बी भनेको जेनरली जी भयो यति नै हो एक्सलेसन इन बी अब ए को लागि पनि हामीले फ्री बडी डायग्राम जस्तो बनाउँ पहिला के हुन्छ भने यहाँ अलिकति चेन्ज आउँछ है के चेन्ज आउँछ भन्दाखेरि जस्तो इनिसियली यो स्ट्रिङ कट गर्नुभन्दा अगाडि के हुन्थ्यो भन्दाखेरि डाउनवर्ड र अपवर्डमा के हुन जान्थ्यो अपवर्ड यो स्प्रिङले ब्यालेन्स गर्ने कति त भन्दाखेरि 3 एम जतिको मास एन्ड यसलाई जीले मल्टिप्लाई गरेर वेट हुन्थ्यो र त्यति नै डाउनवर्ड ब्यालेन्स हुन्थ्यो तर यो कट गर्न साथ के भयो भने डाउनवर्ड लाग्ने चाहिँ कति भइदियो 2mg यति बराबरको वेट मात्र भयो र अपवर्ड त्यति बेलै त जस्तो स्प्रिङ त्यति काट्न स्लाइटली माथि त जान्छ नि स्प्रिङ हैन त त्यति बेलाको कुरा गर्दैछु त्यति बेला के हुन्छ भने त्यो स्प्रिङले देख्ने अपवर्ड भनौँ न स्प्रिङले त्यति बेलै देख्ने मास भनेको 3m हो त्यति बेला देख्ने जब कट गरेको केही समय पछाडि त स्प्रिङले देख्ने मास यही हो 2m नै हो तर कट गर्न साथ देख्ने मास भनेको 2m है अब हामीले के जान्नुपर्छ भन्दाखेरि अब यसमा लाग्ने एक्सलेसन हामीले ए भनेको छौँ त्यो एक्सलेसन फेरि यो 2m मासमा लाग्ने एक्सलेसन हो बिकज रियलमा मास कति छ भन्दाखेरि त्यहाँ हुने मास भनेको त रियली मास 2m छ सो यसमा लाग्ने एक्सलेसन ए भयो त्यसो भए यसको लागि हामीले सो यसको लागि हामीले इक्वेसन लेख्ने हो भने 3mg minus 2mg equal to 2m एक्सलेसन इन ए लेख्न सकिन्छ एन्ड देन सल्भ गर्ने हो भने एक्सलेसन इन ए भनेको g/2 आउँछ त्यसो भए अप्सन हेर्ने हो भने अर्डरमा छ त्यसले अर्डर भनेको ए फर्स्ट एन्ड बी सेकेन्ड त्यसलाई अप्सन बी
हाम्रो करेक्ट अप्सन देखिन्छ, किनभने प्रोपर अर्डरमा पनि क्वेसन हुनुपर्छ। ए एन्ड बी छ, त्यसले ए को एक्सलेसन छ g/2 एन्ड बी को एक्सलेसन छ g। ओके, सो यो भयो हाम्रो क्वेसन 8 को सल्युसन। नाउ हियर वी आर इन क्वेसन नम्बर 9। A body is in equilibrium if F force and T torque, these are options। अब हामीलाई के थाहा छ भने कुनै पनि बडी इक्विलिब्रियममा हुनको लागि नेट फोर्स 0 हुनुपर्छ, र नेट फोर्स 0 भनेकोमा त्यसमा एउटा ट्रान्सलेसन फोर्स हुन सक्छ, अर्को रोटेशनल फोर्स हुनुपर्छ, र दुईटै फोर्सको भ्यालु कति हुनुपर्छ, 0 हुनुपर्छ। त्यसलाई अप्सन बी करेक्ट अप्सन देखिन्छ। Okay, so here we are in last question for this particular video. Sand being dropped on a convey or belt at the rate of m/kg per second, the force necessary to keep the belt moving with the constant velocity of b meter per second will be। के भन्दैछ भने एउटा कन्भेयर अर बेल्ट छ, सपोज यो कन्भेयर बेल्ट भयो, अनि यहाँनिर स्यान्ड ड्रप हुँदैछ। स्यान्ड ड्रप हुने रेट भनेको m kg पर सेकेन्ड छ। स्यान्ड ड्रप हुँदाखेरि पनि यो बेल्ट नरोकिने गरी कति फोर्स लाउनु पर्छ भन्दैछ। त्यसमा हामीलाई के थाहा छ भने फोर्स इक्वल टु रेट अफ चेन्ज अफ मोमेन्टम, सिम्पल कुरा हो। अब रेट अफ चेन्ज अफ मोमेन्टमलाई हामी सिम्पली एम भी बाई टी लेखिदिउँ नि त। र फर्दर हामीलाई थाहा छ एम बाई टी एन्ड भी भयो। यो एम बाई टी भनेको मास पर सेकेन्ड हो, जसलाई हामीले, मैले यसलाई चाहिँ अलिकति मोडिफाई गरेँ ल, यो स्मल एम लेखौँ, बिकज एमएम लेख्दाखेरि फेरि बुझिँदैन। यसलाई एम भी बाई टी लेखेँ, अनि यसलाई एम बाई टी एन्ड देन भी लेख्न सकिन्छ। र यो एम बाई टी भनेको मास पर युनिट टाइम हो, त्यसैले यसलाई क्यापिटल एम एन्ड भी लेख्न सकिन्छ। त्यसो भए फोर्स नेसेसरी टु किप द बेल्ट मुभिङ को अप्सन करेक्ट अप्सन देखिन्छ, अप्सन डी। ओके, सो दिस इज अल अबाउट द rate of change of momentum, force, Newton's law. Well, this is last question for this particular video. We are preparing a lots of video in mechanics and in varieties of topics, so please keep subscribing us and stay tuned, and thank you for watching. Thank you.